आज नाइट ब्लग हान्नुपर्छ रमाइलो हुन्छ पशुपति एरिया आज के छ ल ठिक छ ऊ चाहिँ मेरो भाइ होइन ठिक छ आज कति बज्यो खै 7:55 भइसकेको छ अनि त्यसपछि आज भनेको चाहिँ जान लाग्यो चाहिँ टक्क लाएर भनेको खानाहरू बाँड्न जान लाग्यो हाम्रो हिमाल दाजुले स्पोन्सर हानिरह त्यही कारणले गर्दा अब 8 बज्न लागिसक्यो तर ठिकै छ जो हुन्छ तिनीहरूले खाना पाउँछन् हेलो एन्ड व्हाट्सअप एभ्रीबडी दिस इज अस्न हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है एन्ड इट्स लेट नाइट अलरेडी बट अहिले चाहिँ फर्स्टमा भनेको चाहिँ यो भेजिटेबल सपमा जानु लाग्यो त्यहाँ गएर फर्स्टमा घरलाई चाहिने सामानहरू किन्नलाई पठाइछ दिदीले भेट्टा हो तिमीले अर्को के हो अर्को के भन्छ सो त्यो हामीले किन्ने भने चाहिँ यति नै हो अब यो भनेको चाहिँ यस्तै त हो नि अब केटाहरू पनि आयो भन्दै थियो सो त्यो अब यो फेरि घरमा लगिदिएर अनि भनेको चाहिँ हामी सिधै डाइरेक्ट केटाहरूलाई एकछिन कुरेर पशुपतितिर लाग्छौँ केटाहरू आइपुग्यो भन्छ कहाँ आइपुग्यो भने सो आयो अनि चाहिँ के छ हिमालय के सम्भव ल रेन आएन ल गइदिउँ न त खोइ यसमा हो कस्तो ढिला भयो नि 8 बजी त उहरू गइसक्छ होला आजको प्लान चाहिँ अलिकति दिउँसै आउने थियो तर एनआर सिरियस चलिरहेको थियो नि त अनि त्यही कारणले गर्दा चाहिँ 3 बजीसम्म सकिन्छ कि जस्तो लाएर गएको थियौँ हामी 11 to 3 अनि गएको 6 बजीसम्म त्यतै थियौँ कि हामी त्यही कारणले गर्दा चाहिँ एकदमै लेट भयो बट इट्स ओके त्यो रेसको भिडियो हेर्नु भएको छैन भने चाहिँ यता आई बटमतिर कतै भिडियो आइरह होला त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ आज त एकछिन पनि बस्न खाना पाएको छैन भने त बिहानदै भात नै खान पाएन दौड्या छ सो पशुपति एरिया नि आइयो यति नजिक छ पशुपति र एयरपोर्ट त एयरपोर्ट पनि 1 स्टेप अगाडि मात्र हो क्या यता छिर्न मिल्छ दाइ छिर्न मिल्छ अब बिस्तारै बिस्तारै दिँदै जाउँ न अब को भेट्छ होइन अब आरती त सकिसक्यो होला के हेर्नुहुन्छ हौ आरती त 6 बजे 8 बजीसम्म रहेछ 8 दिन हेर्ने प्लान त 8 बजी चाहिँ सकिने हौ खोइ त अब त्यस मान्छे खोज्न जानु पऱ्यो नि त हिमालयको खोइ के हो त्यो अब धोको हो कि के हो त्यो लाइक भगवानलाई मागे टाइपको समथिङ के होला नि त्यही कारणले गर्दा बाँड्न हिँडेर मान्छे पो खोज्नु पर्छ त हौ त्यही पशुपतितिर होला नि त है नहीं इधर से आ रहे अंदर हजुर हस् हुन्छ हस् गयौँ है अब कहाँ खोज्नु जाने त अब यति बेला त हुँदैन रे कता होला र ओइ ओइ झन्डै म आफू नखाए बाँड्न आएर चाहिँ कस्तो सकेको मान्छे हो त ल ठिक छ चुरोट खाएर छ नि त फेरि खोइले त लिएन दाजु इलाउनु यहाँ कोही फोर्खाइरह कोहीले के भइरहेको छ हेलो डोन्ट अट्याक मी ओइ I'm saying it again, if came to us vlog, just skip the video, it's not a vlog. कहाँ दिएर आउन देऊ न यस दाजु खाजा खानु भयो र खानु भएन देऊ न उता अर्को नि एउटा देऊ न अर्को नि
अर्को एउटा देन ए उद्यान रहेछ ओए एउटा यहाँ रहेछ म दिन्छु कहाँ खोइ उयो नि यहीँ नि लेफ्टमा हेर न लेफ्टमा उता अगाडि पनि ओए उता अगाडि दिनु त ठ्याक्कै एन्डमा आइएछ ल खाना चाहिँ होइन जे होस् हल्का भयो नि पेट मिर्छ एकछिन रुक्नु अरू कोही त छैन यहाँ हाइट धन्न यता आइएछ जे होस् कतिजना रहेछ 7-8 जना बिचरा ओए जाडो महिनामा त कसरी बस्छ यिनीहरू सब यहाँ भ्लग हेर्नु भएको जतिले नि हेरिराख्नु भएको छ नि अब इफ यु क्यान जस्ट कम हियर एट नाइट अनि त्यसपछि डोनेट देम जे हुन्छ त्यही के एक्सपेन्सिभै चाहिँदैन त्यो बिचरा पानीहरूसँग भात खाइरहेको थियो कस्तो लागेर मलाई है अनि धन्यवादहरू बाबु कस्तो उ भइरहेको थियो भनिदिएर क्या मैले क्या हाँसो आइदिरहेको whoever are watching I guess you are enjoying the video अहिले चाहिँ हामी पशुपति भ्याएर अनि अर्को मन्दिरतिर जान लागेको अनि अब जति एकदमै लिमिटेड छ अब चाहिँ अनि त्यो बाँडेर घरतिर लाग्छौँ हामी मिठो मसिनो चाहिँ खानु है हामीलाई दिनु खानु लिनु है त हस् छैन क्या हो ए उ त्यो आमालाई दिएर आउन तेरिको बिचरा उठ्नै सकेन खत्रै बिरामी होला चारवटा त छ अब बाटोमा जो भेट्छ त्यसलाई दिने हो क्या त्यही गर्ने हो देऊ न खाना खानुभयो के खानुभयो कि नै एउटा देऊ न धेरै चाहिँ छैन अब हल्का पेट चाहिँ मिट्छ आजको लागि चाहिँ हुन्छ जे होस् ल हजुर हस् गयौँ है त हस् त्यही त हजुर हस् हामी गयौँ है त हस् हामी यतै डुलिरह क्या दिँदै सबैलाई दिँदै हिँडिरह क्या हामीले होइन नहिँड्ने अब सकिन लाग्यो अब जाने घरतिर सकाएर हुन्छ हस् उतै बानेश्वरतिरबाट रातोपुल बानेश्वर हजुर हस् गयौँ है त That's a pure happiness. कहाँ हो ए नदेख्दिनँ मैले त मैले त देखाइ थिएन भने कहाँ ल आऊ बस यहाँतिर आउन देऊ न देऊ खाइरहेको रहेछन् हो सुजल ओइ सुजल त्यो खाना नखाने यो दुइटा देऊ त त्यो दुइटा देऊ न सुजल त्यो दुइटा देऊ न
त्यो नि दिदेऊ न होइन त्यो नि देऊ न त्यो छोड्दिनु अर्को उ त्यो खानु दाइ हामीले दिएको खानु त्यो छोड्नु उ त्यो खानु दाइ छोडिदियो कसले यो बोराले सामान उठाउनु काम गरे अरे होइन पैसा चोर्दै क्या कुन चाहिँ यता ट्याप कस्तो साइको रहेछ खोइ बोरा उठेर के फोहोर उठाउने काम गर्थ्यो अरे यो फोहोर उठाएर पैसा पाथ्यो अरे क्या अनि पैसा चोर्दै अरे कुन चाहिँले त्यो छोड्दिनँ उ त्यो मात्र खाँदै अब लुटेरहरूबाट अलिक बसेर बस्नु है दाइ त्यस्तै अब यता बसेर बस्नु दाइ मानवता भन्ने कुरै छैन आजकल ल हुन्छ गएको है त दाइ हस् गयौँ है त हस् चिन्ता नगर्नु दाइ यस्तो खान नभएको मान्छेहरू बाटोबाट देख्छ कस्तो साइको रहेछ भने बिचराले काम गरेर पैसा कमाएको थियो अरे हल्का त्यो लाइक फोहोरहरू टिपेर हल्का भयो भने पैसा पाएको थियो अरे क्या अनि त्यसपछि कुन चाहिँ चोर्दैछ भने म त खै अब रोइतिर भने थट लास्ट 2 पिस थियो यहीँ दिएर हेऱ्यो पनि हल्का फुल्का पैसा दिएर सो इफ यु क्यान जस्ट डोनेट देम सम फुड्स पैसा चाहिन्छ भन्ने छैन होइन घरबाट फाल्नुभन्दा लगेर दिएकै बेस सो यो भिडियोको चाहिँ त्यति नै हो अब आजको लागि चाहिँ इट्स नट अ ब्लग फर्स्टदेखि लास्टसम्म भनिरहेको छु मैले थट तेरिका मलाई त अति नै लाँदा आइदिएर चोरतिर आएर क्या पैसा नै थट सो आजको लागि यति नै गाइज होप यु लर्न समथिङ फ्रम द भिडियो सी यु नेक्स्ट ब्लग बाई बाई टाटा सी यु पिस आउट